उसको च्यानल छ ग्रीस ब्लग नभएको च्यानललाई गर्नु होला खोल्छ हामी एक छैन कुनै दिन पछि खोल्ने छु आवश्यक पर्यो भने होइन ल फेरि अब हामी चाहिँ स्किल लाग्नु लाग्छ हाम्रो यात्रामा सुरु भएको अवस्था भाइरल म होइन राइडर चाहिँ म हो अनि हाम्रो हिरो चाहिँ यहाँ पछाडि हुनुहुन्छ होइन अब अहिले चाहिँ हामी आयुष लन्च टुकोमा जाने यात्रा चाहिँ हाम्रो कहाँसम्म नगर हाम्रो बबईसम्मको यात्रा भएको छ होइन आज चाहिँ अब हजुरलाई देखाउँछ म बबईको डाँडाबाट हल्ली चल्ली गएको होइन खास हामी जाने चाहिँ आज हामी जाने प्लान चाहिँ खासमा सन्तानले सोच्थ्यो तर भाइ अब के केही कारणवश हाम्रो अब त्यहाँसम्म यात्रा हुनसकेन त्यसैले अहिले यात्रा चाहिँ हाम्रो अगाडिसम्मको छ होइन त्यस्तै हो कारणवशसम्म कहिलेकाहीँ हुन्छ मिस्टेक बाई मिस्टेक भइहाल्छ केही कारणवश अब हाम्रो जान सकिएन अहिले चाहिँ हामी आयुषको रुममा आयुषको जुत्ता लिन गइरहेको छौँ आयुषलाई चाहिँ होइन लिन चाहिँ आयुषको जुत्ता लिएर जाने हो आयुषले जुत्त दिँदैन त्यो उसको हातको कुरा हो मलाई जहाँसम्म लाग्छ उसले दिँदैन होला तर अब तै पनि अब एकदिन होइन कुरा राख्दैछौँ हामीले अनि अब त्यस्तै अब त्यस्तै हो यहाँ नेपालगञ्जमा हेर्नुहुन्छ भने त्यस्तो गल्लीहरू रेड रोड दामी पाउनुहुन्छ हजुर उफ्रिन जुन बिना कुनै सस्पेन्सनको हजुर उफ्रिन पाउनुहुन्छ त्यस्तो सुविधा चाहिँ हाम्रो नेपालगञ्ज महानगरपालिकाको मेयर हाम्रो प्रशान्त विष्टज्यूले दिएको आयुष छ खै त्यति पनि हेर्छ तल आऊ न एकैछिन सानो काम छ क्या तल आऊ न आयुषसँग अब हामीले जुत्ता माग्ने कुरा हो अब त्यसले दिन्छ दिँदैन त्यो उसको कुरा हो होइन तर भिडियो पनि दादिउँ ए अगाडिसम्म कुलपुर गाईलाई चिन्नुहुन्छ होला नाम हो आयुष आर छेत्री होइन नेपालीमा आयुष छ होइन हिजोको दारु अझै पनि आयुषलाई चढ्यो जस्तो लाग्छ मलाई कस्तो लाल पिला लाल पिली अखिया भन्ने गाना सुने हौ हिजो त्यस्तै आँखा बनाएको थियो तिमीलाई भिडियो सुरु भएको छ अब केटा हाम्रो जुनु दिदी बिस जुने वा के अरे जुनु दिदी कहाँ जानु भएको फोहोर फाल्ने यस्तै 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 मान्छेले गर्दा हो हाम्रो देशको सुनाउने होइन विकास नहुने भाइ थम्बेल हाल्नु खतरा भएर फोहोर फाल्ने भनेर हो कि भाइ यस्तो चाहिँ हाल्ने हो क्या थम्बेलहरू
मसंग में तीन फेरी मात्र छाइल हजार साइको कुरा गर्नु तेल हाल लाग्छ गरे खसे पैसा उठाउन तिन सय बास देखेछु दुई सय रुपियाँमा दिनु छ के अहिले दिने हो यहीँ दिने हो कि अगाडि यहाँ छ नयाँ नयाँमा क्याफे खोल्दो रहेछ नयाँ नयाँ क्याफेमा अब हाम्रो के स्प्रिङ्कल पछाडि हेर्नु न कति हाल्नु तिन सयको तिन सयको हाल्नु एक रुपियाँ टनाटन त केही पनि मा भएन अहिले दाइले फेरि हजारको तेल हाल्नुहुन्छ अनि त्यहाँपछिमा टनाटन हुन्छ होइन दाइको कति भयो रुपियाँ बा देखेकै छैन लिनु त एकछिन लिनु त काम छ त्यहाँ उसलाई फोन गर्नु त ओल्ड छ होला ओल्ड एनटिसी होला ओल्ड मात्रै छ होला डब्लुआर छ वर्ल्ड के वर्ल्ड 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 भन्ने छ मलाई त्यहाँ हान्नु पऱ्यो है ओल्डमा माथि आइरहेको छु म बाहिर आइज भन्नु न एकछिन अब दिन्छ बे आउन बे त्यसको बाले आन्दिन्न के भो हेलो आन बाहिर जल्दी भन्ने बित्तिकै आइज न त्यहाँ एकछिन म्याम त्यो परेछ भन्नु अर्जेन्ट परेछ भन्नु एकैछिनको कुरा हो एकैछिन एक मिनट त हो त के भयो होइन दाइ म बहिनीलाई भेट्न गएको भन्ने कि लास्टमा मुस्कानलाई भेट्न
भेट होइन हल्का सानो काम छ जो बहिनी हजुरलाई के भन् दुर्घटना कि मा कि जोर भाग ल नचाट्नु मलाई गाइजन यो सुदीक्षाको हो क्या नाम के सुदीक्षा लागेको छ स्कुटी राख्न आउँदैन कुकी टी हो त्यही त ल ठिक छ फेरि अब हामी चाहिँ अब हाम्रो यात्रा फेरि सुरु अगेन छिटो बस्नु हुन आग्रह गर्दछ हाम्रो आदरणीय दाईलाई मजाक नगर्छु मसँग मजाकै कुरा लाग्ने कुरा होइन अब यात्रा अगाडिमा अगाडिमा बढिसकेको छ हाम्रो यात्रा चाहिँ होइन उत्ताहरूको बाँकी हात ल केटा फेरि हाम्रो यात्रा सुरु अब लेट्स गो टु दिपा भाइ होइन केटा ल
हामीहरु पेट्रोल पम्पमा छौ, पेट्रोल हाल्न लागे छौ। खोइ देऊ न त पैसा, ए छैन दिन्छु मैले है। कता कता दुई डन्डा देखा जस्तो लाग्यो मलाई पहिले चाहिँ, जम्मा दुई डन्डामा एक वर्षपछि बल्ला देखेछु मैले डन्डा। हजुर हजुर, दुई डन्डामा पुकेर आयो होला त, पुगिन्छ नपुगेको छ र म बाटोमा फेरि एक गरम लाग्दा एक्सिडेन्ट गर्दै। म चलाउँछु अब। कतिको तेल गयो अरे गिरिस? अब यात्रा चाहिँ हाम्रो छ, ल चाहिँ हामी निस्किन लागेछौँ। हाम्रो गाबर जाने बाटो हो नि, गाबर रोड चाहिँ यहाँदेखि मस्त छ क्या है, रोड यहाँदेखि दामी छ क्या। दुबई मात्र हिँड्दैनौँ क्या, दुबई मात्र हिँड्दैनौँ क्या, कस्तो उडा होला क्या। त गएको पनि कोही नकोही हिँड्ने भनेको यस्तरी अन्त यसपट हिँड्ने क्या, प्लान सुलान गऱ्यो भने प्लान क्यान्सल हुन्छ, फेरि झ्याउन्छ झ्याल्छु हिँड्दिने अहिले केही प्लान भएन, केही भएन, नजाने भएन त्यो दुःख लाग्थेन। गाई गोरु बाटोमा किन छोड्छ,
ल एकछिन यहाँ आराम गरिदिउँ अब शीतलमा कार्यक्रम कल गरिरहेछन् भाइले तर अहिले झन्डै छोपिदिन्थ्यो नि मामाले कसम छ यार मैले त ट्राफिकै नदेखेको यार म त त्यो ऊ बनाइरहेको थिएँ कि त्यो चेकपोस्ट के अरे त्यो हुन्छ नि नम्बर दिने गाडीको गाडी इन्ट्री गराउने ठाउँ मलाई बनाइरहेको थिएँ कस्तो मिठो तरिकाले बसेको यार म त सोधौँ सोधौँ जस्तो लाग्यो थियो तिमीलाई तिमी फोनमा बिजी थियो छोप्न त छोप्ने नै होला हामीलाई के नछोपेर त कहाँ छोला र झन्डै समात्यो गाईको अहिले बजाइ छ अहिले हामीहरू डाँडा चढ्दैछौँ होइन माथि माथि गाडी पनि भर्खरै बनाएको हल्का गाह्रै भयो यसलाई पनि खिच्नु यो चाहिँ हाम्रो सिन भइगयो यहाँ चाहिँ गाडीको हल्का अप्ठ्यारो परिरहेको छ नि भाइ आरामसित जाने आफ्नै दिन आरामसित जाने आरामसित आउने गरेर हातेर जाने हो र उसलाई जित्नु छ र हामी रेस्टेर दुईजना आरसित जानु मिठो मिठो कुरा गर्दै कुरा गर तिम्रो मैले केही कहानीहरू सबैले सुनौ भविष्यसम्मको यात्रा हो साथीहरू बाटो त यस्तो डेन्जर छ सुर्खेत एरियातिर त चिसो हुन्छ भनेको होइन नेपालगञ्जतिर नेपालगञ्जभन्दा त्यतातिर त चिसै हुन्छ कि यतातिरको मौसम चिसै हुन्छ कि त्यस्तो गर्मी पनि हुन्छ गर्मी मौसमतिर सुर्खेततिर आएर बस्दा राम्रो सकेसम्म घरहरू छ भने धेरै भार परे जस्तो छ के अरे पुरा घा घा गरिरहेको छ फेरि कस्तो भयो टर्निङ टर्निङ आउँदाखेरि स्पिड हाल्ने अगाडि गाडीहरू आउँछ अगाडि गाडीहरू आउँछ यस्तो टर्निङ रोड छ तर रुखहरू त पुरा सुकिसकेको रहेछ घाम
ओराली 5 किलोमीटर है। रोड किंग है पास। अरे बाइक भर्खरै हल्का बनाएर 5,000 किलोमिटर चलेको छ, कुदाउनु हुन्छ कि फेरि 5,000 किलोमिटर चलेको भएन, कुदाउनु हुन्छ भर्खर बनाएर 3-4 दिन भयो इन्जिन जोडेको, त्यत्रो भन्दा भन्दा पनि फेरि किन आफूले केयरलेस गर्ने भन्न खोजेको हो। त्यही भएर आरामसित चला, मैले एकछिनको जोसमा फेरि 10-12 हजारको फड्का लाग्छ। त्यो मैले बुझेँ तर अहिले उठाइराखेन क्या, पहिला जस्तो तातो दिइ राखेन बाटो त पुरा थारै छ त, अफ रोड भनेको यस्तै हो। खोलाको पानीको बाटो होला सायद, तल त खोला खान्छ। हामी अस्ति नै आउँदाखेरि हामी जाडो महिनातिर आएको थियौँ नि, होइन लाग्छ घाम कम हुन्छ त, 40-45 डिग्री पुगेको हुन्छ अनि
नेचुरल रिसोर्स हो सब अहिले आगो लाग्ने कहिले के हो त्यो राकेटको अस्ति आउँदा सब हरियालीकै हो त त्यहाँ त सब हरियाली भन्छ त हरेरी लागेर त हरेरी तर पनि केही छैन आइए छ घुम्ने भनेर मौसम त ठिकै छ आराम छ दामी ठाउँ हेरेर एकछिन आराम गरिदिउँ भनेको रोड बनाउने कार्यक्रम चलिरहेको छ काम चलिरहेको छ साथीहरू अहिले यहाँ डाँडामा छौँ हामीहरू गाडी बिग्रेको अवस्था छ कार्बोरेटर दुई तेल लिक भइरहेको छ बिच बाटोमा छौँ अब हामीहरू अहिले चाहिँ ल हेर्नु साथीहरू यो साथ भनेको साथ घाँस छोड्नु साथ नछोड्नु भनेको एकदम सही हो केटाहरू भनेको यस्तो हो क्या मर्दाखेरि साथ दिन्छन् हिँडिरहेको छ मैले दुःखमय खबर गिरीश भाइको र मेरो अब एकछिन आराम गर्नु पऱ्यो गिरीश लास्टै गर्मी भयो सन्चो भइरहेको हुन्थ्यो ठिक भइरहेको हुन्थ्यो त्यही आश छ अब गाडी स्टार्ट भयो हाम्रो गाडी पनि गुर्किने हो गाडीमा गुर्केको केटा स्टार्ट होइन गाडी अझै बिग्रेको स्टार्ट त भएन बिना तेलमा चलिरहेको भनौँ दाइ सुन न यति बुझ्नु होइन भन्न हामी त्यस्तो भयो अलि तलै बन्द हुन्थ्यो भने साइको हुन्थ्यो होला हामी त बाटो एकदम बेस्ट छ खाना पनि चलिहाल्छ बयालिसको त्रिचालिसको चौवालिसको पचासको केटा पचासको स्पिड छ भन्दै बाटो छैन अब त घुर्किनु कि पुग्छ पुग्छ डाइरेक्ट अब ठिक छ ठिक छ पुरा प्यार गर भन्नुहुन्थ्यो नि दियो प्यार मुलाले धोका दियो लास्टमा यहाँसम्म आएर धेरै माया गर्नु त्यही भएर गाडीलाई धेरै माया गर्नुहुन्न
रगड्नु पर्छ त्यहाँसम्म आयो होइन साथीहरू अझै बेसी पनि भगवान्सिंह पनि आधी बाटोमै रोकिन्थ्यो होला त्यो पनि त हुन्छ छिटो आऊ तिमीलाई कि अझै स्पिडमा गाडी नआइज त म टाढा हेर्नु त टाढा हेर्नु गाइस खुट्टा लगाउनु हजुर किन हल्लिनु भएको छ पुगेपछि ला मलाई हाने जस्तो चाट्नु भएछ तपाईँ नहल्लिनु न झन् साथीहरू जान्छ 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 मान्छेहरूलाई के लागेन गाडी बन्द गरेर आरामले हिँड्यो नि त रमाइलो गरे हामीलाई थाहा छ कतिको दुखिरहेछ कतिको पीडा कतिको पीडा छ हामी कहाँदेखि आइरहेको कसरी यति स्टुडेन्ट ठिक छ बरु तर चलोस् नरखेर फेरि आइगयो अब फेरि अब तल जाने अब रेडी छ नि फेरि रेडी एकदम ल गाइज स्पिडमा स्पिड फेरिमा पकडिरहेको छ गाडीले गाडीको स्पिड फेरि आफ्नो गाडीको स्पिडमा समातिरहेको छ 18, 28, 29, 30, 32, 33, 34, 35, 36, 37, 38, 39, 40 पुग्यो 40 को केटा हो देख्यो स्पिड मुनि हानेसको अहिले दाइ सुके दाइ भने जानी जाने बित्तिकै गाडी बन्द गर्थ्यो तेल बचाउ हेलो गाइज वेलकम टु विश्वकर्म विश्व अफिसियल ब्लग आज चाहिँ हामीहरू अलिक घुम्न पुग्ने आसपासमै छौँ फेरि गाडीले आफ्नो रफ्तार टिपिसकेको मन चलिरहेको छ जेस् अब हुँदै पाँच लागि बढोस् तर गिरिस दुःख पनि पाउनु पर्छ क्या लाइफमा बल्ल थाहा हुन्छ यति लगाएको आज पनि धक्का त परियो तपाईँ त भन्दै गर्थ्यो नि गाडी अब कहिले आउँदा चल मान्छेहरूले हामी पक्कै अन गरेर लान्थ्यौँ है गाडी त हेर्नु न अन सक्दो रहेछ नयाँ कुरा थाहा पाउँछ
भाई यार सबक सिकिन्छ भन्छ सही रहेछ खकर खाइयो नयाँ कुरा सिक्यो हेर त केटा लगभग कति किलोमिटर भन्दा 6-7 किलोमिटर 1 किलोमिटर कटिसक्यो 6-7 किलोमिटर कटिसक्यो 6 किलोमिटर लगभग हामीहरू तेल बचत गर्न पर्छ छिटो बनाइदिनु अनि पानी अनि त्यो गाडी बन्दासम्म चिसो पानी किनेर नास्ता पनि छोडे पुग्यौँ हामीहरू त्यहाँ अगाडि बबाईको पुल त छ होला यो बबाईको सानो सहर ग्यारे चाहिँ छैन मलाई चाट्नु भयो हेलो हेलो सानो सहर भयो ग्यारेज चाहिँ अगाडि हुनुपर्छ त्यहाँ गाडी यति बिग्रिन्छ अरे यो ठाउँमा ग्यारेज नभयो भने त कहाँ हुन्छ ग्यारेज छ भयो भने पनि फोन गरेर हुन्छ कि बोलाएर के गरेर हुन्छ बनाउनु त पऱ्यो त भाइ तर त कहाँ हुन्छ हाम्रो त लास्ट हुन्छ त ग्यारेज भएन त ग्यारेज हुनु पऱ्यो ऊ हेर ऊ उहाँ पनि आगो लागेको छ हेर गिरिस त्यस्तै हो कि आगो लाग्छ सबै लाग्दो रहेछ है हुन त यस्तो घाम छ पत्ता सत्ता सबै जलिहाल्छ हामी बाटो क्रस गर्दैछौँ कोहीले नहानिदिनु होला कृपया उत्रिनुहुन्छ हाम फालिदिउँ बे रोक्नु पर्यो ल लग लग पाकै लग लग फाइनली बाइक बन्यो अब चाहिँ निस्किन लाग्यौँ हामी पनि यहाँदेखि ग्रिज बाई राइडर राम्रोसित चलाउनु धेरै उङ्ली नगर्नु फेरि अहिलेको जस्तै हुन्छ न तर धेरै उङ्ली नगर्नु अहिलेको जस्तै हुन्छ फेरि हालत हाम्रो यो लोपित अटो सर्भिस लोपित अटो सर्भिस सेन्टरमा आयौँ हाम्रो सर्भिस सेन्टर नजिओस् उहाँले चाहिँ यति हेल्प गरिदिनु भयो गाडी बनाइदिनु भयो धेरै धेरै धन्यवाद छ हाम्रो लतिफ अटो सर्भिस ग्यारेजलाई त्यहीसम्म जानु अरू कहाँ जाने होला उसम्मको यात्रा छ बेला बेला त्यो पुलमा पनि बस्छ है चेकिङ हिँड्नु पुल नरिहालो ल हाम्रो बबै है बबैको खोला यो हेर्न सक्नुहुन्छ कोही मान्छेहरू खेलिरहेछन् यो त तल जाम न बरु मिल्छ भने त्यो उता त ट्राफिक बसिरहेको त अगाडि त पुलिस छ पो ट्राफिक छोड्नु चाहिँ गोली मार्नु
अहिले हामी चाहिँ बम्बईको पुलको तल आयौँ कि है, गाडी चाहिँ हेरिराखौँ। हाम्रो ग्रिस राइडर हामी चाहिँ टक्क पारेर के था नआउने भयौँ, चड्डी खोलेर नआइदिने हो। यस्तो पानी सानी हेर्दिउँ होला, दामी छ। न गर्मी न केही, न भोक न प्यास। हाम्रो चाहिँ पुलको भित्र तलतिरको डिजाइन रहेको छ पुलको, यस्तो दामी मस्त। दिवाल पनि तिम्रो गोलो टाइपमा लगाएर पुरै भरिन्छ क्या, होइन खल्ला आयो भने। अति नै गहिरो होला रे यार, कहाँ पुऱ्याइदिन्छ हामीलाई बबाई? बबाईदेखि लगेर के त्यो कहाँ पुऱ्याउँछ हामीलाई? बबाई पुऱ्याउँछ, गरेको होला नि छैन त्यस्तो त, तर हल्का हल्का छ। हाम्रो बबईको ब्रिज सिन, खोला तलदेखि माथिको पुलको सिन हो यो पुरा। अनि ग्रिस बबईमा यसो नुहाइदिउँ कि चलबल हालिदिउँ कि भनेको होइन, तर कपडा खोल्न पर्ने हुन्छ। खै मलाई देखाउ त ग्रिस, म पनि आइदिउँ यस्तो भिडियोमा, हेलमेट ल्याऊ। साथीहरू हेर्न सक्नुहुन्छ यो, यो बाबा यो होइन दाइ बाबा टक्कर। यहाँ अहिले हामी एकछिनमा स्विमिङ खेल्ने कुरा भइरहेको छ होइन, त्यही हो केटा। धेरै बिचमा बिचमा अब जाने कुरा त हुँदैन, अब यतै छेउछाउतिर एमे दाइमे त्यो लुखा रुपे बेजा ठुला ठुलो भए पो एउटा कुरा, तै पनि केही छैन, नेपालको झन्डा हो सानो हो कि नै। ल ठिक छ, हिरो दाई पुरा ब्लगर, मोटो ब्लगर एकदम प्योर होला, मोटो ब्लगर त भन्छ बे। त्यो भाइहरू डुब्यो भन्दैछ,
केटाहरू पनि त्यस्तै हुन्छ, त्यही भएर लापरवाही गर्नु हुँदैन आफ्नो। बरु आउँदैन भने केटा बरु यसै बस होइन, म कट्टु सट्टु खोलेर है। त्यसैले लापरवाही त्यो धेरै नगरौँ होइन, झन्नै गइसकेको अवस्था थियो, माथिहाल्यो। ठिकै छ, हामी फल्नामा जान लाथ्यौँ, तर के छ भने हामी हल्का सुटबुटमा भएर मात्र मा दाइले हाम्न फाल्छ।